कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै पूर्व तयारीमा जुट्न चिकित्सकले आग्रह गरिरहेका छन्। तर प्युठानका स्थानीय तहले पूर्व तयारी गरेको पाइँदैन। स्वर्गद्वारी नगरपालिकाकी एक महिलालाई कोरोना भाइरसको संक्रमण भएपछि उपचारका लागि साउन 11 गते भिङ्री पुर्याइयो। उनको स्वास्थ्यमा झन समस्या आएपछि नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा राखेर उपचार गर्ने भनेकी ती महिलालाई खुल्ला चौरमा राखेर उपचार गरियो। कोरोना भाइरसको महामारी नियन्त्रणमा करोडौँ खर्च गरेको दावी गर्ने नगरपालिकाले संक्रमितलाई खुल्ला चौरमा राखेर उपचार गरेको विषयले नगरका जनप्रतिनिधिप्रति स्थानीयले आक्रोश पोखे। अहिले कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भन्दै चिकित्सकले सावधानी अपनाउन र पूर्व तयारीमा जुट्न भनिरहेका छन्। तर प्युठानका कुनै पनि स्थानीय तहले पूर्व तयारी गरेका छैनन्। तेस्रो लहर सुरु हुँदैछ भन्ने कुरा सूचना जारी गर्दा गर्दै सचेत गराउँदा गराउँदै पनि अत्यन्तै लापरवाही तरिकाले आफ्नो वार्डमा प्रत्येक वार्डमा भागभण्डाको हिसाबले बजेट विनियोजन गर्नुहुन्छ। जिल्लामा दैनिक भाइरस संक्रमितको संख्या उकालो लागिरहेको छ। परीक्षणको दायरा बढाएर थप सावधानी र पूर्व तयारीमा जुट्नुपर्ने स्थानीय तहले कोरोना भाइरस संक्रमणको जोखिम भुलेका छन्। परीक्षण गरिएका मध्ये 50% भन्दा बढीमा संक्रमण पुष्टि हुँदै आएको छ। तर स्थानीय तहका जनप्रतिनिधिले भने तेस्रो लहरको महामारी रोकथाम तथा नियन्त्रणका लागि सबै तयारी गरिसकेको दावी गरेका छन्। संक्रमणको शंका लाग्यो भने हामीले फिल्डमा गएर अब चेक जाँच गराउने पनि गरेका छौँ। प्युठानमा अहिले 200 भन्दा बढी कोरोना भाइरसका सक्रिय संक्रमित छन्। संक्रमितको संख्या बढिरहेको यो अवस्थामा सबैलाई तेस्रो लहरको जोखिमका विषयमा सचेत गराइएको प्रमुख जिल्ला अधिकारीले दावी गरेका छन्। स्थानीय तहमा सबै ठाउँमा त्यो किसिमको जनशक्ति पनि नभएको सन्दर्भमा जिल्ला स्तरीय आइसोलेसनलाई नै व्यवस्थित तरिकाले बढाउने गरी हामी अगाडि बढिरहेछौँ। कोरोना भाइरसको तेस्रो लहर आउने भन्दै चिकित्सकले पूर्व तयारीमा जुट्न भनिरहेको यो अवस्थामा सबैले व्यवस्थित आइसोलेसन निर्माणदेखि जनशक्ति र उपकरण व्यवस्थापनमा चासो दिन आवश्यक छ। नत्र पहिलो र दोस्रो लहरको भन्दा ठुलो क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी प्युठान।